28 मई 2008, 2065 जेठ 15 गते, 240 वर्षे तानाशाही निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाको अन्त्य भई बृहत नेपाली नागरिकहरूले स्वतन्त्रता प्राप्त गरेको ऐतिहासिक लोकतन्त्र अर्थात् गणतन्त्र घोषणा भएको दिन हो। घरदेश तथा परदेशबाट भोइस अफ रिपब्लिक हेरिरहनुभएका दर्शक महानुभावहरू, आउनुहोस् आज हामी नेपालमा लोकतन्त्र गणतन्त्र स्थापनाको लागि भएको सङ्घर्षको ऐतिहासिक पक्षहरू खोतल्ने प्रयास गर्नेछौँ। जुन मुलुक साम्राज्यवादीको अधीनमा हुन्छ त्यस मुलुकको मूलवासीको भाग्यमा दुःख पाउनु, खेताला बनिनु र दासत्व स्वीकार्नु मात्र लेखिएको हुन्छ भन्दै मङ्गोल नेसनल अर्गनाइजेसनका संस्थापक प्रेजिडेन्ट महामानव डाक्टर गोपाल गुरुङले 36 वर्ष लगाएर नेपाललाई लागेको वास्तविक रोग वर्णभेद पत्ता लगाई रोग निको पार्नका लागि मुलुकमा पहिलो झमटमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको आवश्यकता रहेको निष्कर्ष निकाल्दै नेपालको राजनैतिक इतिहासमा पहिलो पटक लोकतन्त्रको नारा दिनु भएको थियो। लोकतन्त्र अथवा गणतन्त्रको निम्ति सन् 1972 न्युलाइट साप्ताहिक पत्रिका मार्फत आफ्नै सम्पादन र प्रकाशनमा 1979 जुन 20 दिन बहुदल किन वर्तमान व्यवस्था भनेको न कुखुराको चाल न हाँसको चाल शीर्षकमा सम्पादकीय 1979 सेप्टेम्बर 12 तारिकका दिन तराई र पहाडमा नवजागरण आफ्नै मुलुकमा आफै उपेक्षित भएको महसुस शीर्षकमा समाचार र मङ्गोल वंशजको पहिलो अधिवेशन अब फुट्ने होइन जुट्ने बेला छ शीर्षकमा सम्पादकीय 1984 अप्रिल 18 नेपालमा सम्भावित दुई घटना तानाशाही वा गणतन्त्र शीर्षकमा सम्पादकीय 1984 मे 17 बुद्धलाई देश निकाल गरिएको थियो बुद्ध थारू मङ्गोल थिए शीर्षकमा सम्पादकीय तथा 2002 मे 9 दिन मङ्गोलको लोकतन्त्र राजाको राजतन्त्र माओको गणतन्त्र शीर्षकमा आजभोलि साप्ताहिक पत्रिकामा लेखसहित अन्तर्वार्ता भाषणद्वारा महामानव डाक्टर गोपाल गुरुङले निरन्तर लड्दै आवाज उठाउँदै र 1 जनवरी 1989 दिन भद्रगोल जेल काठमाडौँमा मङ्गोल नेसनल अर्गनाइजेसन खोलेर यहाँका मूलवासी मङ्गोलहरूलाई राजनीतिक चेतना जगाएर लोकतन्त्रको आवश्यकतामाथि मुलुकभरको नागरिकहरूलाई एकताबद्ध गर्दै लोकतन्त्र गणतन्त्रको स्थापनाले मात्र नयाँ नेपाल निर्माण गर्न सकिने सङ्कल्प गर्नुभएको थियो। मुलुकमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयताको युगान्तकारी माग राख्दै स्थापना भएको मङ्गोल नेसनल अर्गनाइजेसनको उद्देश्यले मुलुकमा रहेका मुठ्ठीभरका साम्राज्यवादी शासकहरूको एक छत्र रूपमा प्रयोग गरिरहेको अधिकार कटौती भएर सर्वसाधारण नागरिकमा अधिकार सुनिश्चित हुने बुझेर निर्वाचन आयोगले समेत 18 वर्षसम्म दल दर्ता दिएको थिएन। निर्वाचन आयोगबाट दर्ता पाउनका लागि उहाँले जेल नेल सहनु पर्यो, भूमिगत भई भागेर जीवन बिताउनु पर्यो, अनेकौँ धाक धम्की र भुक्तमानहरू सहनु पर्यो। 2063 मङ्सिर 23 गतेका दिनदेखि मङ्गोल नेसनल अर्गनाइजेसनले 3 महिने लोकतान्त्रिक राष्ट्रिय अभियान सुरु गरेको थियो। अभियान मुख्यतया प्राणको बाजी लगाएर निस्केको नेपालीको आन्दोलनले नै ज्ञानेन्द्रलाई फ्याँक्न सक्थ्यो तर गिरिजाले धोका दिए। ज्ञानेन्द्रको ठाउँमा जनताको छोरा राष्ट्रपति बनेर नयाँ विचारको आरम्भ गर्नुपर्दछ। आजसम्म ढुङ्गालाई दुध र मान्छेलाई मुत खुवाउने संस्कारकहरूको हातबाट राजनैतिक शक्ति खोसेर भोलिको नयाँ नेपालको निम्ति नयाँ दिशातर्फ लम्कनुपर्छ। गिरिजा, सुजाता, ज्ञानेन्द्र मर्काको सबैजसो बाहुन छेत्री नेताहरू भारतीय विश्व हिन्दू परिषदका बाहुनहरूको
निर्देशनमा चल्नेहरू हुन्। भ्रष्टाचारीलाई काखी च्यापेर धनी हुनेहरू हुन्। अबको कुनै पनि चुनावमा कुनै पनि हालतमा यस्ताहरूलाई किनारा लगाउनु आवश्यक छ। गणतन्त्र लोकतन्त्रवादीहरू एक हौ। एमाले जुलिया चाङको पोल्टामा कोल्टो परेर बिमाले अर्थात् बिग्रेको ब्रोकन माले भएको छ। कङ्ग्रेस र एमाले सामन्तीकै दुई पाटे प्रतीक हुन्, राजाका दुई हात हुन्। नेपालको रहस्यमय राजनैतिक लडाईँ भनेको वर्णविभेद विरुद्धको लडाईँ हो। नेपालमा नयाँ विचारको नयाँ नेतृत्वको खाँचो छ, जो राष्ट्रपति बन्न सकोस्, लोकतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकारको बलियो पक्षधर भएर उभिन सकोस् भन्ने वास्तविकतालाई नेपाली नागरिकहरू सामु पुर्याउँदै 25 फागुन 2063 दिन 3 महिने अभियान लोकतन्त्र अर्थात् गणतन्त्र स्थापनाको वातावरण तयार गर्दै सफल पारेको थियो। लोकतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतान्त्रिक गणतन्त्र हाई हाई, राजतन्त्र बाई बाई, मूलवासी मङ्गोल एक हौ, प्रजातन्त्रलाई विदा गर, लोकतन्त्रलाई स्वागत गर, एमेनो अमर रहोस्, एमेनो जिन्दाबादको नारा लगाउँदै लोकतन्त्र अर्थात् गणतन्त्र धर्मनिरपेक्ष र प्रान्तीय सरकार चाहनेहरू मङ्गोल नेसनल अर्गनाइजेसनको मित्र शक्ति रहेको उद्घोष गर्दै विभिन्न स्थानहरूमा आम सभाको आयोजना भएको थियो। महामानव डाक्टर गोपाल गुरुङको यिनै सङ्घर्ष पश्चात राजतन्त्रको जरो उखेलिएर लोकतन्त्र अथवा गणतन्त्र आएपछि निर्वाचन आयोगबाट मङ्गोल नेसनल अर्गनाइजेसनलाई 18 वर्षपछि 2064 माघ 15 गते दर्ता दिएपछि, धर्मनिरपेक्ष स्वीकारेपछि, प्रान्तीयता स्वीकारेपछि र मूलवासीको नाममा ठगी खाने जनजाति आदिवासीको ठुलो रकम डिएफआइडीले रोकिदिएपछि 28 मे 2008 ऐतिहासिक रूपमा लोकतन्त्र अथवा गणतन्त्र घोषणा भएको दिन हो। त्यसपछिको गणतन्त्र धर्मनिरपेक्ष र प्रान्तीयता विरोधी अवशेषहरूसँग निरन्तर लड्दै आउने क्रममा अराष्ट्रिय पोसाक दौरा सुरुवाललाई अनिवार्य राष्ट्रिय पोसाक बनाउने तत्त्वहरूले ऐच्छिक पोसाक लगाउन पाउने व्यवस्था गर्नु पर्यो। विक्रम सम्वत हटाउन नचाहने अराष्ट्रिय तत्त्वहरूले नेपाल सम्वतलाई मान्यता दिनु कर लाग्यो। यसकारण हामीले रिपब्लिक डेलाई ओझेलमा नपारेर भव्यताका साथ मनाउनुपर्छ। साथै मुलुकमा यो व्यवस्था स्थापित गर्नका लागि मङ्गोल नेसनल अर्गनाइजेसन खोलेर नेपालकै निम्ति लोकतान्त्रिक आन्दोलनका अग्रणी तथा लोकतन्त्रको पक्षमा आवाज उठाउँदा जेल पर्ने प्रथम कैदीको रूपमा सङ्घर्ष गर्ने व्यक्ति महामानव डाक्टर गोपाल गुरुङ हो भन्ने विश्वले नै स्वीकारिसकेको तथ्य। हि इज द फाउन्डर एन्ड प्रेजिडेन्ट अफ मङ्गोल नेसनल अर्गनाइजेसन एन्ड द फर्स्ट पायोनियर अफ रिपब्लिकन नेपाल भन्ने कुरा भुल्नु हुँदैन। यस व्यवस्थाको इमान्दारीपूर्वक खातेदारी गर्ने मङ्गोल नेसनल अर्गनाइजेसनको लोकतन्त्र हाम्रो प्राण हो, धर्मनिरपेक्ष हाम्रो मोटु हो, प्रान्तीयता हाम्रो अङ्ग हो भन्ने नारा आकाश थुरिने गरी लगाउँदै भावी पिँढीहरूको सुनौलो दिनको सुरुवातको लागि आवश्यक सङ्घर्षको हिम्मत देखाउनुपर्ने बेला आएको छ।